हेर मलाई समाउ यो हाल नछुटो साम्रो दरिलो साउन्ड तेकेले तेकोस् सुनोस् हाम्रो यो सम्बन्ध मलाई त विश्वास लागिरहेछ है तिमी गाउन सक्छौ खुसी छौ हामी छौ जहाँ भन्नेले परोस् गरोस् हाम्रो बारे कुरा अब म पनि रुँदै घर जान्छु गाली पनि खान्छु मम्मीलाई भन्छु मम्मी इको नि लाग्यो अकाउन्ट नि लाग्यो अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो अब मम्मीको आरती पनि सुरु भयो मन्त्र पनि सुरु भयो पूजा पनि सुरु भयो सुन्नुहोस् है हेर्दा राम्रो सकल छैन सिनको बाँच्ने अक्कल छैन एक दिन त पनि अर्काको घर जान्छेस् के गरेर खान्छेस् बाउ छैन घरमा दाइ छैन घरमा त्यसैले त अब कसले भने मान्छे मम्मीले 4-5 बजीभन्दा अगाडि नै घर आउनु भन्नुहुन्थ्यो आज लास्ट हो यसपछि कहिले नफर्केर आउनु भन्नुहुन्थ्यो यो त सुरुवात हो धनगढीकी करिश्मालाई अब कसले रोक्ने मन गुनगुनाउँछु गुनगुनाउन देऊ तिम्रो त्यो सुरैमा मन झन् रमाउन देऊ हरेक पलमा के यो माया हो के यो माया हो के यो माया हो राम्रो गाउनुभयो भैरहवाबाट उठेको यो आवाज अब बन्नेछ सबैको खास भिडमा खोजौँ कि एकान्तमा खोजौँ शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ तिम्रो के एक्सिडेन्ट भएको होइन यो मेरो बच्चैदेखि यो रोगको नाम चाहिँ मस्कुलर डिस्ट्रोफी डिजअर्डर मसल्स विक हुने मसल्स विक हुँदै जाने उनको आवाज नै उनको शक्ति बन्नेछ हेटौडाका जीवन खलान अब आफ्नो स्वरको भरमा दौड मर्न बरु गाह्रो हुन्न मर्न बरु गाह्रो हुन्न तिम्रो माया मर्नै सकिन अर्को सुन्नु तिमी अनि मेरो त्यही एउटै कुरा लाज नमानी बोल जीवनको भाका तिमीलाई नै चाल्छैन के भन्छौ मलाई संसार छोडी आयो मेरो जीवनमा जीवन फतेमानको शास्त्रीय अल्बर्ट्रसको रक कहाँ पाउनु यो सुर ताल यी हुन् पोखराका विक्रम बराल आउँदैछ ओप्पो प्रेजेन्ट्स नेपाल आइडल यही श्रावण 24 देखि